कम्पनीमा मलाई फसाएर सप्लाई कम्पनीमा फसाएको भएर अनि मैले काम गर्न नसकेर म बिरामी भएर कमजोरी भएर मैले कम्पनीमा तलब पनि दिएन 2 महिनाको म छोडेर म यस्तरी एमबिसीमा म के भन्न आएँ भने मलाई म केही चाहिँदैन पानी दिन पनि पर्दैन एउटा केही दिनु पर्दैन मलाई एउटा मलाई यहाँदेखि घर जाने बाटो देखाइदिनु बस पीडामा छु मलाई नेपाल सर मेरो त्यो मेरो बेडहरू होइन त्यो म त्यही छु रोडमा हो सुत्ने होइन त्यो एमबिसीको गाडी हो यो हाम्रो नेपाली राजदूतावास हो होइन यो आज म 5 दिन भयो होइन यहाँ आएर सुतेको यो गाडीमा कर्मचारी छन् होइन मलाई कसैले वास्ता गरेको छैन झुन्डाइदिन्थ्यो खाना होइन आज छैन ल उति हो कि झुन्डाइदिने खाना होइन यहाँ हो झुन्डाइदिन्थ्यो मलाई प्लास्टिकको खाना आज छैन आज म ढिलो भयो कि आउनु होइन यहाँ यस्तोमा खाना झुन्डाइदिन्थ्यो कि त्यो एकजना मान्छेले आज म ढिलो भयो आउनु ल हेर यस्तो छ जिन्दगी बल्ल देखिस् त्यस्तोमा झुन्डाइदिन्छ होइन ऊ त्यो पाउरोटी साउरोटी के छ है त्यसमा त्यो बिचिक्केको छ यहाँ मलाई भात साथ राखिदिन्थ्यो यसमा छैन आज भोकै मरियो ल पानी त यतापट्टि छ पानी खाने ठाउँ होइन पानी खाने ठाउँ यतापट्टि छ चिसो पानी धेरै चिसो पनि पानी पनि कति खाने भनेर 3 दिन भयो 4 दिन भयो आज यो ढोका बाहिर आएर बसेको यो मेरो ब्याग हो यो मेरो ब्याग हो यो अगाडि यो दूतावास छ दर्शकबिन यो रिपोर्टिङ निकै दुःख लाग्दो रिपोर्टिङ तपाईँ समक्ष पेस गर्दैछु साथै साउदी अरबमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुन हालत छ भनेर प्रष्ट यो भिडियो रिपोर्ट हेरिसकेपछि यहाँहरूलाई जानकारी हुनेछ र साउदी अरबमा रहनुभएका विभिन्न सङ्घ संस्था लगायत हाम्रो राजदूतावासले के हेरिरहेको छ यी पीडितले बारम्बार मलाई वाट्सएपबाट फोन गरिरहेका छन् र म्यासेज पठाइरहेका छन् म घटनाका कारणले यो म्यासेज हेर्न सकिरहेको थिएन लामो समयदेखि मलाई फलोअप गरिरहेका रहेछ साउदी अरबियाको हाम्रो नेपाली राजदूतावास बाहिर बसेर गुहार मागिरहेका यी पीडितले के भन्दैछन् प्रश्न हेर्न सक्नुहुन्छ यो भिडियोमा काडा हालेर अहिले मैले हजुरलाई पठाउँछु एमबिसीको गाडी चाहिँ अगाडि रोकिएको थियो म रुँदाखेरि हेरेन होइन अहिले पठाउँछु अहिले हजुरलाई है मैले पठाउँछु पीडामा छु सर घर सेन्सिनु पर्छ पछि मेरो अगाडि यहाँ उसको गाडी रोगेको छ तर वास्ता गर्दैन सर एमबिसीले गाडी रोगेको छैन मेरो अगाडि वास्ता गर्दैन म नम्बर पठाउँछु सर पीडामा छु मलाई निकाल्नु पऱ्यो नेपाल सर मेरो सानो छ बाबुलाई पीडामा छु सर घर सेन्सिनु पर्छ पछि मेरो अगाडि यहाँ उसको गाडी रोगेको छ तर वास्ता गर्दैन सर एमबिसीले गाडी रोगेको छैन मेरो अगाडि वास्ता गर्दैन म नम्बर पठाउँछु सर पीडामा छु मलाई निकाल्नु पऱ्यो नेपाल सर मेरो सानो छ बाबुलाई राम्रोसँग पनि नखाएको आएको 7 महिना भयो अनि त्यो मेन पावरले पनि म केही गर्न सक्दिनँ भन्छ यस्तो सप्लाई कम्पनीमा फसायो सर 1 लाख रुपियाँ तिरेर आएको सप्लाई कम्पनीमा 2 महिनामा त्यो सेलरी नदिएको अनि सेलरी माग्दाखेरि भोलि पर्सि भन्ने अनि मैले म्यासेज गरेर राम्रोसँगै तिमी सेलरी दिन सक्दैनौ भने म काम गर्न सक्दिनँ म त बच्चा बच्ची पाल्न आएको भनेर म्यासेज गरेर एमबिसीमा आएर आश गरेर आएको सर एमबिसीले केही वास्तै गर्दैन आज ठ्याक्कै आइतबार आएको 5 दिन भयो सर केही वास्ता गर्दैन नमस्कार म अनिल मिया साउदी अरबको एमबिसीको बाहिरबाट हो हाम्रो नेपाली दूतावासको बाहिरदेखि बोलेको 3 दिन भयो 4 दिन भयो आज यो ढोका बाहिर आएर बसेको यो मेरो ब्याग हो यो मेरो ब्याग हो यो अगाडि यो दूतावास छ
यता उनीहरूको रुम चाहिँ अगाडि चार दिन भएर यहाँ बसेको। मेरो समस्या के भने सबैभन्दा पहिला मैले कम्पनीमा मलाई फसाएर सप्लाई कम्पनीमा फसाएको भएर अनि मैले काम गर्न नसकेर म बिरामी भएर कमजोरी भएर मैले कम्पनीमा तलब पनि दिएन 2 महिनाको म छोडेर म यसरी एमबिसीमा म के भन्न आएँ भने मलाई म केही चाहिँदैन, पानी दिन पनि पर्दैन, एउटा केही दिन पर्दैन, मलाई एउटा मलाई यहाँदेखि घर जाने बाटो देखाइदिनु बस भनेर मैले यहाँ भने। आज म 3 दिन भयो यहाँ बाहिर बसेको, मलाई उद्धार गर्न कहाँ हो कहाँ हो, मलाई त कम्पनीमै जा, तँलाई पुलिसले पुलिस केस गरिदिन्छु भनेको छ कम्पनीले भनेर मलाई अहिले भर्खरै पनि भित्रबाट फोन आइरहेको थियो। अनि अब मैले एउटा पानी पनि मागेको छैन उनीहरूसँग, पानी पनि ल्याऊ भनेर मैले मागेको छैन। यही गेट हो, यो गेटको बाहिर म बस्छु, गेटको बाहिर यही हो मेरो ब्याग, यहीँ म बस्छु, यही हो। मैले अरू केही भनेको छैन एम्बेसीहरूसँग, यहाँ हाकिम सरहरूसँग म राम्रै बोलेछु। सर मलाई घर जाने बाटो देखाइदिनु बस, मैले अरू केही चाहिँदैन, मलाई घर जाने बाटो देखाइदिनु भनेर मैले यति भनेको। कहिले त त्यहीँ फर्केर जा, हामी केही गर्न सक्दैनौँ भन्नुहुन्छ, कहिले तँलाई तेरो कपिलले के अरे पुलिस केस गर्छु भनेछ भनेर भन्नुहुन्छ। सर जति सक्दो छिटो, म बिरामी छु, मैले इनर्जी कम भएको यहाँ दबाई खाएको छु, मेरो तागत केही पनि छैन, जति सक्दो मलाई यहाँदेखि निकाल्न पऱ्यो, यहाँदेखि यो के अरे राजदूतावासले मलाई के चाहन्छ भने यहाँबाट भगाओस्, बाहिर जाओस्, जतासुकै जाओस्, यहाँ गेटमा बसिराखोस् बसिराख्यो भनेर यहाँहरूले मलाई यस्तो आइडिया खेल्नुभएको छ। उद्धार गर्न अन्त नि साथ दिन कहाँ छ कहाँ छ, आफ्नो नेपाल एम्बेसीको पावरै नभए जस्तो गरेर एउटा इन्डियनसँग बोल्न नसकेर मेरो मान्छेले तेरोमा काम गर्न सकेन, त्यसलाई अब दे तलब पनि दिनुहोस्, त्यसलाई जा भन्न नसकेर छ। अब मलाई यस्तो हत्या भएर मेरो ब्याग यही हो, यही ब्याग हो, म यस्तरी बसेको छु, ठिकै छ। म यिनीहरूको गेटको बाहिर पनि बस्दिनँ, म कम्पनी जहाँ पनि जाँदिनँ। मैले भनिदिएँ पुलिस केस गर्न पठाऊ, म न चोरेर भागेको न झगडा गरेर भागेको, म केही गरेर भागेको होइन भनेर भनेको छु। यो हाम्रो यो भिडियो हाम्रो सम्बन्धित ठाउँसम्म पुगोस् र मलाई छिटोभन्दा छिटो उद्धार भयोस् यहाँदेखि। हिजोसम्म त म आजसम्म कि दिउँसोसम्म केही बोलेको थिइनँ, अहिले मलाई भित्रबाट फोन गरेर तँलाई पुलिस केस गर्छु भनेछ भनेर भने मलाई, अनि सप्लाई कम्पनीमा म काम गर्न नसक्ने भएर म यसरी 7 महिनामा यस्तो आएर बसेँ, 2 महिनाको सेलेरी पनि नदिएको। यो भिडियो जति सक्दो छिटो सोसियल मिडियाले रवि लामेछानेसम्म पुऱ्याएर मलाई यहाँबाट उद्धार गरोस्। टिकट मैले मेरो पैसाले नै हाल्छु भनेको छु मैले टिकट, तर यिनीहरूले मलाई यहाँबाट भगाउने कोसिस गरेछ नै, जति सक्दो छिटो भगाउने कोसिस गरे। म भित्र पनि जान पाएको छैन, भित्र पनि म गएको छैन, पानी पनि यिनीहरूसँग म मागेको छैन, म यहीँ बाहिरको बाहिरै छु होइन। अनि उयो पहिला यो यतापट्टि देखाएको, यो यतापट्टि देखाएको ढोका त अर्को कर्मचारीको, यस्तो छ यहाँको हालत ल हेर्नु साउदीको। मान्छेलाई आपत परेको बेला म आफ्नो पैसाले टिकट काटेर जान्छु भन्दा पनि केही उद्धार गर्न नसक्ने। ल हेर्नु, आज म 5 दिन भयो ठ्याक्कै यो एम्बेसीमा आएको, हाम्रो नेपाल राजदूतावास यतापट्टि छ होइन, नेपालको झन्डा होइन, 5 दिन भयो म आएर बसेको। ल हेर्नु, यो हाम्रो नेपालको एम्बेसीको गाडी यहाँ अगाडि रोकिएको छ होइन, कर्मचारीहरू ऊ त्यो मेरो बेडहरू होइन, त्यो म त्यहीँ छु रोडमा हो सुत्ने होइन, त्यो एम्बेसीको गाडी हो, यो हाम्रो नेपाली राजदूतावास हो होइन, यो आज म 5 दिन भयो होइन यहाँ आएर सुतेको, यो गाडीमा कर्मचारी छन् होइन, मलाई कसैले वास्ता गरेको छैन, कम्पनीले सेलेरी नदिएर म कम्पनीलाई राम्रोसँग म्यासेज गरेर म हिँडेको होइन, त्यो मेरो बेड हो, म त्यहीँ यो सुत्ने होइन, त्यहीँ यो सुत्ने, अनि यो एम्बेसीको गाडी हो कि लगाएर नेपाली एम्बेसीको गाडी हो, वास्तै गर्दैन, यो म 5 दिन भयो आएर बसेको, यो नेपाल राजदूतावास हो होइन, यो झन्डा हेर्नु त्यहाँ छ होइन माथिको, हाम्रो नेपाल राजदूतावास हो, मलाई भित्र के भन्छ भने मैले फोन गरेको, फोन गर्दा मलाई भन्छ तिमी त्यहीँ छौ त्यही कम्पनी भने, मैले त्यहाँ जाँदिनँ, म काम गर्न सक्दिनँ, मलाई सप्लाई कम्पनी भनेर फसायो भनेर मैले भनेको, हामी केही गर्न सक्दैन भन्छ, मलाई एउटा पानी पनि खान दिएको छैन यिनीहरूले, मैले मस्जिदमा जान्छु खान्छु, अनि मेरो सुतै ऊ त्यो बुट्टा देखियो नि हो, त्यो बुट्टा होइन, त्यो बुट्टा छ होइन, त्यो बुट्टा यस्तो राइट साइडमा त्यो यस्तो यस्तो सुत्ने ठाउँ छ, बेलुकामा म त्यहीँ सुत्छु कि, अनि अहिले दिउँसोभरि यिनीहरूले देख्नु मलाई भनेर म यहीँ आउँछु, मेरो त्यसलाई लगेको छ एउटा झोला, एमबिसीको गाडी यहीँ अगाडि रोकेछ होइन, म त्यो एमबिसी राजदूतावास होइन, मलाई वास्ता गर्दैन है, कसैले वास्ता गर्दैन, एमबिसी गाडी त्यो गेट बाहिर छ होइन, अब तपाईँले देखिहाल्नु भयो त्यहाँ उताबाट
मान्छे चढाएर ल्याएर त्यहाँदेखि भित्र घुस्यो, यो पार्ट टाइम होला नि त, यिनीहरू कहाँ केही सेटिङ होला, त्यस्तो कोट पाँच टल्लक टल्काएको मान्छे आएको थियो कि यहाँ ल हेर्नु। अन्त सुन्नमा आएको छ होइन, त्यो गाडी राखेको यतापट्टि यो घर छ नि त, यो अग्लो छ नि त, यो यस्तो उयो देख्यो नि त ठ्याक्कै, यो हेर्नु यो घर के हो, यो घर यिनीहरू एम्बेसीले पनि भाडामा लिएको अरे क्या, दुःख सुख परे मान्छेलाई यहाँ राख्थ्यो अरे पहिला होइन, किनकि यो रातो पोल रहेछ नि त, रातो पोलबाट उता त्यो नो पार्किङ एम्बेसीको हो त्यो त्यो ठुलो घर त्यो राखेको अरे कि, दुःख सुख परेको मान्छेलाई हेर्न राखेको अरे। अब खै त हामीलाई दिँदैन खोल्न, मलाई त्यति भित्र सुत्न दिएको भए नि त कस्तो हुन्थ्यो होला नि, नुहाइ धुवाइ गर्न कस्तो हुन्थ्यो होला नि त, अनि न न म कम्पनीदेखि चोरेर हिँडेको, न केही गरेर हिँडेको, न केही गरेर गल्ती गरेर हिँडेको, काम गर्न नसकेर सप्लाई कम्पनीदेखि काम गर्न नसकेर हिँडेको, तलब पनि दिएन 2 महिना 10 दिनको, त्यो गाडी त्यहीँ रोकिरहेको छ, कतिखेर निस्किँदो रहेछ नि लगाएर। आज यिनीहरूको के होला नि त, अब कता कता के सेटिङमा पैसा खाने त्यो होला, गाडी रोकिरहेको छ एम्बेसी, एम्बेसी गाडी रोकिरहेको छ, घाँटी तान्दै हेर्दै गरेर यहाँ हाकिमले सानो त्यानो कुरो मलाई नसुन भन्दो रहेछन् क्या, त्यही भएर त्यो हाकिमसँग कुरै पुग्दैन हाम्रो, हाकिमसँग हाम्रो कुरै पुग्दैन क्या, त्यो बाहिर त्यो बस्ने त्यो ड्राइभर बस्छ त्यो काउन्टरमा होइन, अनि तिनीहरूले फोन उठाउने चिडिक चिडिक गर्दै थियो हिजो त, मैले भने म पनि स्याङजाली विचार गर नि फेरि भनेर भनिदिएको, अनि हेर अब तिमीहरूलाई म अब 4 दिनसम्म चुप लाग्यो, अहिले 5 दिन भयो म चुप लाग्दिनँ भनेर, म तिमीहरूको म त्यो उसको गाडीको म सिसा फर्छु है हाकिमको, फेरि म जेल जान्छु बरु, तिमीहरूको हाकिमको सिसा फर्छु, म ढोकाबाट निस्किन देऊ, म त्यहाँ ढोकामै बस्छु भने ढुङ्गा पनि समातेर देखाइदिएको, अनि म स्याङजाली हो हेर, म सोसियल मिडियामा तिमीहरूको भिडियो गरेर पठाइदिन्छु विचार गर नि भनेको, अनि भित्र एकजना ड्राइभर रहेछ बल्ल, क्यारे सर म हामीलाई पनि मन दुख्छ, 5 दिनदेखि हजुर बस्नुभएको छ भुटामा पनि मन दुख्छ सर, सबै हाकिमहरूको हातमा हो, हाकिमहरूले चाहे पनि छिनभरमै हुन्छ भन्छ, केस नभयो भने मान्छेलाई छिनभरमै हुन्छ भन्छ कि हाकिम, यहीँभित्र एकजना होइन मान्छे छ होइन, नाम निसार हो होइन, निसार के हो यो तराईतिरको होइन निसार हो, त्यसैले मलाई भन्यो तपाईँ जस्तो म त्यस्तै हो, मेरो मैले हो काम गर्ने तपाईँको, तर हाकिमले अर्डरै दिँदैन त्यस्तो भने मलाई, कति दिन यहाँ बस्नुहुन्छ तपाईँ बर्बाद भयो, मलाई अर्डर हाकिमले दियो भने त म त छिनभरमै गरिदिन्छु, 1 मिनटको काम हो भन्दै थियो, हाकिमले कम्पनीमा फोन गर्नु पऱ्यो कि एकजी डान्दे कि हुरु बान्दे, हाम्रो मान्छेलाई काम गर्न सक्दैन भनेर 1 मिनट भनिदिने बित्तिकै काम मैले यो गरेँ, तर हाकिमले अर्डर दिँदैन, तपाईँ कुरा माथि पुग्दै पुग्दैन त्यस्तो भन्दै थियो कि, हेर्नु के गर्ने हो, त्यो गाडी त्यहीँ रोकिराखेको छ ल हेर्ने, बिहान बिहान आएर यही बाटो घुमेर गएर उता गएर त्यो मान्छेलाई लिएर आएको होइन, यस्तो छ सेटिङहरू यस्तो हुन्छ, अनि अर्को हाकिमको त्यो ठुलो हाकिमको गाडी छ अर्को सेतो होइन लेन क्रोजर, त्यो त अब आउँदैन होला, अझ यो कर्मचारी भराउट्योहरू यो कहाँ कहाँ जानको लागि होला नि तिनीहरू गरेको दुधावास ठ्याक्कै, यस्तो छ यहाँ, कहिले पनि दुःख पायो भने नआउनलाई एमबिसी भए पनि गाह्रो छ सरकार हेर्नु, धन त म त हिम्मतै नहारेको भएर दिन आउला नि आउला नि भनेर हिम्मतै नहारेर टेन्सन लिए नलिए, मैले सुरु दिन आइतबार आउँदिनँ 7 बोतल पानी खाँदा भोलिखेर बल्ल पिसाब लगाएको मलाई, त्यस्तो गर्मी अहिले त गर्मीले चिनिसक्यो मलाई, दुःख पाएको मान्छे रहेछ भनेर गर्मीले पनि मलाई केही गर्न छोड्यो, अनि हिजो हिजो राति पिसाब फेर्दा खुनै गएको मलाई, गर्मी भयो होला नि त, अनि के गर्ने अब, बिहान एक टाइम खाऊ बेलुका एक टाइम खाऊ त्यही हो, रोटी सोटी खायो चना सना खायो, गर्मीले गर्दा खानै रुच्न रुच्दैन, यस्तो छ कति बेरसम्म निस्किँदो रहन्छ गाडी, त्यो कुरा गर्दैछन् सुनिराखेको छु म भित्र रुमभित्र छ यहाँ सुनिराखेको, तिनीहरू रुमभित्र छ नि त कम्पाउन्डभित्र छ कि सुनिराखेको छ कि तिनीहरू, यस्तो छ हेर्ने पैसा र पावर हुने नि त, हिजो हिजो त्यो कस्तो के म त कस्तो भिडियो गर्नु भन्ने छ क्या, टिकट हिजोको हिजै मान्छेले ल तिमीलाई टिकट बनाइदिउँ जान्छौ र आज भन्यो, अनि त्यो मान्छेले भन्यो होइन मैले त सपिङ गरेको छैन भने,
ए सपिङ गर्न केही पर्दैन, जाने बेला म भर्खर फोन गरेर टिकट बुकिङ गरिदिन्छु, पैसा उतै घरतिर देऊला भने है त्यहाँ काउन्टरबाट त त्यस्तो पनि हुँदो रहेछ, न नाम निकाल्नु पऱ्यो, न फर्म भर्नु पऱ्यो, न केही भर्नु पऱ्यो, त्यस्तो पनि। अनि तिम्रो अङ्कल छँदै हुनुहुन्छ, पैसा दिइहाल्नुहुन्छ, जान्छ भने ल म टिकट बुक गरिदिउँ भने त, अनि क्वारेन्टाइनमा बस्नुपर्छ सामान नकिन भने यताबाट, होइन त्यो मान्छेले हुन्छ त अनि भनेर हिजोको हिजै 10 मिनटमा फोन गरेर मान्छेलाई त्यस्तो टिकट बुक गरिदिन्छ। ल यस्तो छ यहाँ साउदीको हालत, दुधबस अगाडि गाडी कालो गाडी रोकिएको छ नि त, त्यहाँ यताबाट घुमेर गयो नि त, अनि यताबाट घुमेर गएको थियो, फेरि उताबाट घुमेर निस्केर एकजना कोट प्यान्ट ला मान्छेलाई गाडीमा हालेको छ, हो त निस्क्यो, ल हेर्नु ओहो दुईजना निस्क्यो, दुईजना दुईजना निस्केको छ, यता दुधबसको गाडी ल हेर्नु यही बाटो आउँछ, ल हेर्नु यो हाम्रो राजदास गाडी हो, ए एमबिसी गाडी ल हेर, एमबिसीको गाडी यो, ए म यहाँ बसेर आज यत्रो दिन भयो वास्तै गरेँ, ल ए हेर पुर्लुक्कै हेऱ्यो होइन गयो ऊ एमबिसीको गाडी, ल ऊ पुर्लुक्कै हेरेर केही नभयो नि गयो, ल हेर कर्मचारी त्यस्तो, ल हेर ऊ त्यो सिल्भर कलरको त्यो गाडी उभिएको ठाउँ नेपाली एम्बेसी हो, ऊ त्यो नेपाली एम्बेसी होइन, ऊ त्यो पुलिस बस्छ त्यहाँ, नेपाली एम्बेसी त्यहाँ हो है, दिउँसोभरि त्यहाँ बस्थेँ, सुत्न त्यहाँबाट आर्मीहरू नयाँ नयाँ छेदिन्छ कि सेक्युरिटी, त्यहाँबाट अनि मलाई यता भगायो, ऊ त्यो गाडी उभिएछ नि त, ऊ त्यो त्यसको राइट साइडको होला त्यो नेपाली एम्बेसी होइन, अनि अब ल हेर्नु अब मेरो लगेज यो हो, झोलाइ यो हो, यो अनि मेरो सुता यस्तोमा छ, लगाएर यो मेरो बिस्तारा भयो, यो मेरो बिस्तारा भयो, यो मेरो बेड हो, ल हेर्ने मेरो बेड यहाँ यो म सुत्ने होइन, बुट्टाको छारी मुनि छ, ल हेर्ने बाजा यस्तो हप्के छ कि हेर्नु बेड हेर्ने, ए यस्तो चाहिँ बुट्टाहरू छ है, बुट्टाको छारी मुनि सुत्ने हो, अनि अब खाना राखिदिएर ऊ त्यहाँ, अब पैसा सक्यो खाना होइन, अनि एउटा बुढो मान्छेले मलाई खाना राखिदिन्छ कि यहाँ भुइँमा सुतेको देखेर ऊ त्यहाँ माया हाँदाखेरि हेर्ने बल्ला दिए, ए खाना छ्याक्कै निकालेर राखिदिन्छ, आज म ढिलो भएँ खाना सायद पाइँदैन होला है आज है, मलाई शङ्का लागेको छ कि आज ढिलो भयो खाना पाइँदैन होला, अनि ल हेर्ने यस्तो छ नेपालीको हालत साउदीमा होइन, कोही पनि कहिले पनि नेपाल दूतावास राजदूतावास छ भनेर एम्बेसी छ भनेर कसैले पनि कहिले पनि भर गरेर नआउनु होला है, यस्तो आज म ठ्याक्कै 5 दिन भयो 5 रात, ल हेर्ने ल यहाँको यो ठाउँ यस्तो है, ल हेर्ने ऊ यहाँ यहाँ झुन्डाइदिन्थ्यो होइन खाना, ल यहाँ झुन्डाइदिन्थ्यो खाना होइन, आज छैन ल, ऊ त्यहाँ हो कि झुन्डाइदिने खाना होइन, यहाँ हो झुन्डाइदिन्थ्यो मलाई प्लास्टिकको खाना, आज छैन, आज म ढिलो भयो कि आउनु होइन, ए यहाँ यस्तोमा खाना झुन्डाइदिन्थ्यो कि त्यो एकजना मान्छेले, आज म ढिलो भयो आउनु, ल हेर यस्तो छ जिन्दगी, बल्ल देखिस् त्यस्तोमा झुन्डाइदिन्छ होइन, ऊ त्यो पाउरोटी साउरोटी के छ है त्यसमा त्यो बिचिक्केको छ, यहाँ मलाई भात साथ राखिदिन्थ्यो यसमा, छैन आज भोकै मर्यो, ल पानी त यतापट्टि छ पानी खाने ठाउँ होइन, पानी खाने ठाउँ यतापट्टि छ, चिसो पानी धेरै चिसो पनि पानी पनि कति खाने भनेर, अनि भाइ फेरि फर्किएँ म अब आफ्नै बिस्तारा, ऊ त्यो लाइट बोल्यो त्यो झ्याङ हो त्यही बिस्तारा, त्यो बोरी बिस्तार त्यहीँ छ, त्यो बत्ती बोलेको बुट्टा मुनि लास्टमा मेरो बेड छ, कहिले पनि मान्छेले नेपाली एम्बेसी छ भने नआउनु होला, यस्तो घात पाइन्छ दुःख पाइन्छ, 100% मेरो 2% गल्ती होला, तर 98% मेरो केही गल्ती छैन, यस्तो सबलाई कम्पनी गरेर काम गर्न नसकेर अनि यस्तो भएको छ, ल हेर्ने अब मेरो बेड आज यही हो, अब ल हेर्ने बेड यही हो, ल सामाजिक सञ्जालले जति सक्दो छिटो यसलाई फैलाएर मानव बेचबिखन बन्द गरौँ, ए एजेन्टले बेचेको हामीलाई यहाँ 25,000 रियाल भन्छ होइन, फेरि पनि म देखाउँदैछु नेपाल एम्बेसी त्यही हो होइन, त्यो गाडी उभिएको सिल्भर कलरको गाडी उभिएको ठाउँ हो होइन, यतापट्टि राइट साइडमा त्यो छ नि त एउटा बक्स जस्तो, त्यहाँभित्र आर्मी बस्छ, त्यही राइट साइडको नेपाली एम्बेसी माया गर्छ है, तर त्यो ऊ त्यो रातो रातो पोल उभिएछ नि त सानो सानो, त्यो
त्यो एरियामा बस्न नपाउँदो रहेछ कि क्यामेराले हेर्छ यहाँ सुत्न पाइँदैन हामी सेक्युरिटी भन्छ अनि म यस्तै त्यहाँबाट यस्तै आएर यहाँ यहीँ लगेज भयो बियड चाहिँ यस्तोमा छु कि है मलाई सहयोग गर्नु है सबैले है मैले केही गल्ती छैन कसुर छैन सबैलाई कम्पनीमा काम गर्न नसकेर हिँडेको होइन यस्तो छ हत्य है ल हेर्नु अब एकजना आयो होइन फोन गरेर उतैमाथि गाडी रोकेर होइन गाडी रोकेर यहाँ आयो होइन भित्र फोन गर्दा चाहिँ के भइरहेको छ कुरा सुन्ने आज शुक्रबार यिनीहरूले यस्तो सेटिङ छ क्या नेपाली नै होइन यो मान्छे हिजो पनि आएको थियो डिस्टेन्स राखेर कुराहरू पनि लगाउँदैछ भित्र के छ कस्तो छ होइन के होला नि त डिस्टेन्स राखेर कुराहरू पनि लगाउँदैछ त्यहाँ के हो अब हिजो पनि आएको थियो कि त्यहाँ केसेस मिलाइदियो बाबा त्यसले कमिसन खाँदो रहेछ क्या क्या आज शुक्रबार हो नि त सुक्रबार आफ्नो सेटिङ त्यो अघि मैले गरेको थिएँ नि त दुइटै भिडियो पनि अहिले बिहानकै शुक्रबारको यिनीहरू हेर्ने अब त्यो मान्छेले ढोका खोल्छ भित्र जान्छ यहाँ यस्तो सेटिङ चल्छ ल शुक्रबारको दिन स्ट्यान्ड आएर कुराहरू पनि लगाउने थियो त्यहाँभित्र यस्तो छ चाहिँ म एकजना समाजसेवी साउदीमा हुनुहुन्छ रहेछ पदम पाण्डे भन्ने घर त थाहा भएन कता हो नम्बर पाएर फोन गरेको राजदूतावासको त्यो हाकिमलाई म्यासेज गरेको अरे त्यो भाइले यस्तो यस्तो भयो रुदे भयो भोग्लायो खानु पाएको छैन भनेर म्यासेज गरेर त्यो मलाई त्यो गएर हेर्नु बाहिर भनेर थर्काएको भाइ तिमीलाई हेर्नु आयो कि आएन भन्थ्यो आएन सर भने मैले अनि ल भोलि म आफै आउँछु भने ल ऊ गेट खोल्यो हेर्ने गेट खोल्यो नमस्कार भन्दै गेट खोल्यो भित्रै भएर अब गेट बन्द गर्छ त्यहाँ गेट बन्द गरे यस्तो छ कि यहाँ त लायो सर नमस्कार भन्दै भित्र बस्यो त्यो सरको गाडी यही हो यहाँ कालो गाडी यहाँ राखेर त्यता जाँदैछ कति निस्किँदो रहेछ भिडियो बनाउनु न होइन म त बाँचौँला मरौँला होइन तर उद्धार नपाए पनि अब यस्तो घाममा त जानै सकिन्छ ढुक्कै त्यही हो यिनीहरूको कर्तुत पर्दाफास गरौँ न किन हो भनेर कि होइन अनि अब यस्तो छ अघि मैले एउटा एमबिसीको त्यो भिडियो गरेको मलाई देखेर फुत त भयो गाडी त्यहाँ अघि आर्मी छ कि यहाँ एउटा सेक्युरिटी आयो कहाँ भएर छ यहाँ भिडियो गर्नै पाइँदैन एरियामा अब देख्यो भने पुलिस अङ्का गऱ्यो भने त ठोक्छ यहाँ त बन्दुकै लिएर बस्छ सर नमस्कार भन्दै पछाडि भित्र सुल्टा कतिखेर निस्किने हो डिस्टेन्स राखेर कुराहरू नहुने थियो कहाँ निस्क्यो के डिस्टेन्सहरू होला नि अब के सेटिङहरू पुरा सेटिङमा यहाँ पैसा र पावर पुरा त्यस्तो रहेछ देख्नु नि अब शुक्रबार हो बिहान भिडियो गरेँ मान्छेलाई पर रोडबाट लिएर आयो पर सायद यो मान्छे पनि होला जस्तो लाग्यो मलाई यो मान्छे पनि आउँदैछ एउटा मात्रै आउँछ त है ल हेर्नु ए नभन्दै रहेछ ल ए गाडी अर्को दाई पनि गाडी राखेर अनि उसलाई हेर्नु ल हेर्नु लाग्यो रन के गएको ल हेर्ने ल हेर्नु यस्तो शुक्रबार यस्तो छ कि ल हेर्नु त भित्र झट्टै बस्यो ल देख्नु भयो शुक्रबार भित्र जम्मै बस्यो अब के मिटिङ बस्यो यिनीहरूको यस्तो ल हेर्नु यस्तो छ यहाँ म बाँचौँला मरौँला होइन तर पनि यिनीहरू पर्दाफास कर्तु यिनीहरूको पर्दाफास गर्नुहोला कुशल सर म जस्तो अरू मान्छे यहाँ यस्तो दुःख नपाउँ यस्तो छ ल हेर्नु त मान्छेलाई हातमा पेपर लिँदैन भुइँमा राखेर फोटो खिच्ने अहिले त्यो मान्छेलाई भुइँ भुइँ भित्र बसालेको छ यस्तो पनि हुन्छ कहीँ म अहिलेलाई यही भिडियो निस्किने भिडियो फेरि बनाउँछु है आज शुक्रबार हो कि यो
यिनीहरूको म मरमला बाँचमला उद्धार गर्न सक्नु होला सर, नसक्नु होला, प्रयास गर्नु होला सर, तर पनि यिनीहरूको पर्दा फास्ट म मेरो सास सन्जन म त यो एमसी गेट त छोड्दिनँ, मऱ्यो भने त्यही जसरी पनि पठाइहाल्नु पर्छ। देख्नुभयो नि यहाँ एउटा गाडी दुइटा गाडी नेपालीहरूको यो होइन, सट्टा सहरहरूभित्र बस्यो के कुरा भयो। आज शुक्रबारको बिहान 3 भिडियो यस्तो छ कि हामी सर्ती बेला भित्र के कुरामा मिलेन, बाहिर आएर झगडा फोन गरेर थर्काउँछ पदम पाण्डे सर भन्ने कुरा गर्दैछ ऊ तिनीहरूलाई हेर्नु। तिनवटा गाडीमा जाने नपुगेको ट्याक्सीमा हाल्ने भनेको छैन कि यिनीहरू के होला नि त सेटिङ होइन, अब त्यो कुरा त हामीलाई थाहा भएन। तिनवटा गाडीमा हाल्ने नपुगे ट्याक्सीमा जाने भनेको छैन, अब के होला यिनीहरू आफ्नो कुरा होला भनेपछि अब त्यो यस्तो होला कि अब मान्छेहरूलाई फलाइ पठाउन कमिसन खाएर अब खै के हो उनीहरू जानु न त्यस्तो भन्ने त्यस्तो भन्छ यहाँ पदम पाण्डे सर। दर्शक पनि यहाँले सुनिसक्नुभयो यी व्यक्ति आफ्नो पीडा रुँदै हाम्रो मिडिया समक्ष पोखेका छन्। स्याङ्जा घर भएका यी हाल साउदी अरबमा काम गर्दै थिए, कम्पनीले समयमा तलब नदिने र काम मात्रै दलाउने भएपछि उनी बरु नेपालै फर्किन्छु भनेर नेपाल एम्बेसीमा आएर गुहार मागिरहेका थिए, तर एम्बेसीले भने सुनवाई गरेको थिएन। पीडा देखाइरहेका छन्, घरमा साना साना बच्चा छन्, म के गरौँ सर, मलाई यहाँबाट नेपाल पुर्याइदिनु पर्यो भन्ने यी व्यक्तिको चाहना थियो र पीडा प्रष्ट यहाँले अडियो रेकर्डमा सुन्नुभयो। दर्शकबिन के गरिरहेको छ हाम्रो राजदूतावास, यस्ता पीडामा परेर 5-6 भोक भोकै सडकमा सुतिरहेका हाम्रा दाजुभाइहरूको एकपटक पनि दया लागेन एमबिसीलाई। दर्शकबिन यो सम्बन्धित निकायसम्म पुगोस्, हाम्रा दाजुभाइहरूकै पसिनाले राखिएको एमबिसी हो, राजदूतावास हो, त्यहाँ रहनुभएका चिल्ला चिल्ला गाडीमा हिँडिरहनुभएका राजदूत र त्यहाँ रहनुभएका सम्पूर्ण पदाधिकारीहरू हाम्रै पसिनाले पठाइएका हुन्। कतै न कतै यहाँ काम गरिरहेका सम्पूर्ण व्यक्तिहरूको मेहनत छ त्यहाँ, त्यसैले हेला नगरियोस्, खबरदार यहाँहरूलाई प्लिज सक्दो सहयोग गरियोस् र उद्धार गरियोस्। दर्शकबिन यहाँहरूलाई यो भिडियो सक्दो सेयर गर्नका लागि अनुरोध गर्न चाहन्छु ताकि ती व्यक्तिलाई छिटोभन्दा छिटो एमबिसीले सहयोग गरोस् भन्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।